Namaste, I'm Panindra Kumar Katel. It's my pleasure to welcome you to our online mathematics of Nepal. At this time, I am going to present different types of examples related to rational fraction. Hope you will enjoy with this example and you will progress your study. Let's begin our topic. ओके स्टुडेन्ट्स म्याथमेटिकल अपरेसन फर्स्टमा हामी म्याथमेटिकल अपरेसन कसरी गर्ने भन्न सिक्दैछौँ यसको लागि प्रोसेस अफ सिम्प्लि सिम्प्लिफाइङ द ऱ्यासनल एक्सप्रेसन्स हामीले ऱ्यासनल एक्सप्रेसनलाई कसरी सल्भ गर्ने भन्न सिक्नुपर्ने हुन्छ त्यसको लागि हामीले यदि नोमेटर र डिनोमिटरको कमन लिन मिल्छ भने कमन लिने र क्यान्सल गर्ने सेकेन्डमा रेसिपोरकल गर्ने यदि आर वान र आर टू दुईवटा ऱ्यासनल एक्सप्रेसन छन् भने हामीले रेसिपोरकल गरेर आर वानसँग रेसिपोरकल अफ आर टू एन्ड मल्टिप्लाई विथ आर वान आर टूको रेसिपोरकल गर्ने डिभाइड छ भने अनि मल्टिप्लाई गर्ने आर वानसँग ओके डिनोमिनेटर एन्ड नोमिनेटर डिफ्रेन्ट छ कमन लिन मिल्दैन केही पनि गर्न मिल्दैन त्यतिखेर हामीले सिम्प्लिफाई गर्न सकिँदैन हामी नाइन र टेन क्लासमा इन केस अफ एडिसन एन्ड सबट्र्याक्सन अफ र्यासनल फ्रेक्सन अब ऱ्यासनल फ्रेक्सनको चाहिँ दुइटा र्यासनल फ्रेक्सन छन् दुइटा र्यासनल फ्रेक्सनको एडिसन र सबट्र्याक्सन केसमा चाहिँ यदि डिनोमिटर सेम छन् भने हामी नोमिटरलाई एड गर्छौँ यदि डिनोमिटर डिफ्रेन्ट छन् भने इन केस अफ एडिसन एन्ड सबट्राक्सन अफ रेसनल फ्रेक्सन इफ डिनोमिटर्स आर डिफ्रेन्ट एट फर्स्ट वी सुड टेक एल्सियम

त्यो क्वेसनलाई लगेर तपाईँले मल्टिप्लाई गर्नुहोस् इच एन्ड एभ्री डिनोमिटरसँग इच एन्ड एभ्री डिनोमिटरको क्वेसनले हामी अब एउटा इक्जाम्पल गर्दैछौँ त्यो इक्जाम्पल छ ओके सिम्प्लिफाई यो सिम्प्लिफाई गर्नु छ सिम्प्लिफाई एक्स स्क्वायर माइनस ए स्क्वायर डिभाइड बाई एक्स एक्स प्लस ए स्क्वायर मल्टिप्लाई टु ए डिभाइड बाई एक्स माइनस ए नाउ इज जिया तपाईँले देख्न सक्नुहुन्छ सेम हामीले क्वेसन फर्स्टमा लिएका छौँ सेकेन्डमा हामीले एक्स स्क्वायर माइनस ए स्क्वायरलाई फर्मुला लगाएका छौँ ए प्लस बी ए माइनस बी सो एक्स प्लस ए एक्स माइनस ए एन्ड इन डिनोमिटरमा हामीले कमन तानेका छौँ कमन ए छ अनि एक्स प्लस ए रिमेनिङ टर्म ब्राकेटभित्र लेखेका छौँ टु ए डिभाइड बाई एक्स माइनस ए सो एक्स माइनस एक्स माइनस ए क्यान्सल बिकज यिनीहरू सेम छन् फेरि हामीले नोमिटरमा मल्टिप्लाइ गर्छौँ टु ए टाइम्स एक्स प्लस ए डिभाइड बाई ए टाइम्स एक्स प्लस ए अनि ए टाइम्स एक्स प्लस ए नोमिटर डि नोमिटर सेम भएकोले क्यान्सल भयो टुसी हाम्रो रिक्वायर सोल्युसन भयो यसरी डिफ्रेन्ट डिफ्रेन्ट टर्ममा क्यान्सल गर्नुहोस् एकै ठाउँमा क्यान्सल गर्दा तपाईँको फोर हुने गर्छ द्याट इज डट यु वर्क सो द्याट डु स्टेप वाइज न नेक्स्ट एक्जाम्पल अफ सिम्प्लिफाई

नेगेटिभ हुन्छ ए चाहिँ पोजिटिभ हुन्छ हामीले यो यहाँ देखिसकेका छौँ अब हाम्रो ए माइनस बी सेम भयो नोमिटर हामी एडिसनल सबट्र्याक्सन गऱ्यौँ यहाँनिर सबट्राक्सन छ अब हामी फर्मुला स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउँछौँ ए प्लस बी ए माइनस बी ए माइनस बी टाइम्स ए प्लस बी डिभाइड बाई ए माइनस बी ओके ए माइनस बी ए माइनस बी क्यान्सल्ड ए प्लस बी इज रिमेन द्याट इज वाइ आवर रिजल्ट इज ए प्लस बी नेक्स्ट एक्जाम्पल नेक्स्ट एक्जाम्पल इज हियर

हामीले फ्याक्टराइज सिकिसकेका छौँ त्यो भएर हामीलाई सजिलो भइसकेको छ एक्स माइनस थ्री एक्स प्लस थ्री अनि हाम्रो नोमिटरमा सेम टर्म छ डिनोमिटरमा पनि सेम टर्म छ हामी क्यान्सल गर्छौँ हामीले क्यान्सल गरिसकेका छौँ अनि नेक्स्ट ऱ्यासनल फ्रेक्सनलाई हामीले थ्री एक्स कमन लिएका छौँ थ्री एक्स कमान लिएपछि एक्स प्लस थ्री भयो हामीले कमान तान्दाखेरि म्याक्सिमम् नम्बर म्याक्सिमम् पावर लिन खोज्ने तर त्यो दुइटै टर्ममा हुनुपर्छ थ्री एक्स हाम्रो दुइटै टर्ममा छ ओके सो द्याट एक्स प्लस थ्री इन डिनोमिटर अल्सो वी क्यान टेक कमन हामी लिन्छौँ कमन नेक्स्ट टाइम लिँदैछौँ अब हामीले डिनोमिटर नै कमन लिएको छौँ एक्स माइनस थ्री इज रिमेन इन साइड द ब्राकेट टु एक्स इज कमन सो एक्स एक्स क्यान्सल एन्ड हियर एक्स प्लस थ्री एक्स प्लस थ्री इज क्यान्सल x टु बाई एक्स माइनस थ्री डिभाइडेड बाई थ्री टाइम्स एक्स प्लस थ्री डिभाइड बाई टू टाइम्स एक्स माइनस थ्री इज बाँकी रहेको यति हो एक्स क्यान्सिल भइसक्यो अब हामी रेसिपोर्कल गर्छौँ यो टर्मलाई यो टर्मलाई रेसिपोर्कल गर्दा के हुन्छ हेरौँ यो टर्म माथि नोमिटरमा जान्छ यो डिनोमिटरमा आउँ जान्छ सो so द्याट 2 टाइम्स एक्स माइनस थ्री डिभाइड बाई थ्री टाइम्स एक्स प्लस थ्री टु डिभाइड बाई एक्स माइनस थ्री एक्स माइनस एक्स माइनस थ्री सेम भयो क्यान्सिल भयो सो फोर बाई थ्री टाइम्स एक्स प्लस थ्री सो आवर रिक्वायर्ड आन्सर इज फोर बाई थ्री टाइम्स एक्स प्लस थ्री हाम्रो यो प्रब्लम पनि सकियो अब हामी नेक्स्ट सिम्प्लिफाई गर्दैछौँ नेक्स्ट सिम्प्लिफाईमा वान डिभाइड बाई सी माइनस डी माइनस सी प्लस डी डिभाइड बाई सी स्क्वायर माइनस डी स्क्वायर यहाँनिर माइनस हाम्रो साइन छ तर यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जान्छ हामीले त्यही फर्मुला लगाइसकेका छौँ ल हेर्नुहोस् सी प्लस डी सी माइनस डी यो सेम छ यो पनि सेम छ अब हामी एलसियम लिन्छौँ लिन एलसियम लिँदा यसलाई फर्स्ट एक्सप्रेसन सम्झाउनुहोस् यसलाई सेकेन्ड एक्सप्रेसन सम्झाउनुहोस् अनि यी दुईवटाबाट कमन टर्म सी माइनस डी आउँछ अब रिमेनिङ टर्म भनेको सी प्लस डी हुन्छ सो द्याट अब सी माइनस डीले यसलाई डिभाइड गर्नुहोस् यो डिभाइड गर्दा तपाईँको सी माइनस डीले सी माइनस डीलाई डिभाइड गर्दा सी वान भयो अनि सी प्लस डी चाहिँ रहिरहन्छ सी प्लस डी लगेर वानसम्म मल्टिप्लाई गर्नु सी प्लस डी नै भयो माइनस सी प्लस डी यो इम्पोर्टेन्ट पार्ट हो यहाँ माइनस आइन भएपछि यसलाई ब्राकेट राख्नुहोस् यो ब्राकेट राखेको छ यहाँ अनि सी माइनस डी सी प्लस डी भइराखेको छ अब हामी नुमेटरलाई सल्भ गर्छौँ सी प्लस डी माइनसले ब्राकेट रिमुभ गर्यो माइनस सी माइनस डी राइट ओके नभए सी माइनस डी टाइम्स सी प्लस डी अब डिनोमिटरमा यो छ नोमिटरमा माइनस डी र माइनस डी क्यान्सल हुन्छ माइनस सी र प्लस सी पनि क्यान्सल हुन्छ माइनस डी प्लस डी क्यान्सल माइनस सी प्लस सी क्यान्सल सो द्याट रिमेनिङ जेरो जेरो डिभाइडेड बाई सम टर्म रिजल्ट इज जेरो एक्सेप्ट जेरो यो जेरोले जेरोलाई चाहिँ डिभाइड गर्दा जेरो हुँदैन तर वान डिभाइडेड बाई जेरो इक्वल्स टु वाट इज द क्वेसन यो चाहिँ अनडिफाइन्ड हुन्छ क्यान यु टेल मी भनेर सोधेको थिएँ मैले आन्सर दिइसकेको छु सोचिराख्नुहोस् ओके न नेक्स्ट इक्जाम्पल नेक्स्ट इक्जाम्पल इज हियर एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर डिभाइड बाई एम प्लस एन प्लस एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर डिभाइड बाई एम माइनस एन यसलाई पनि हामी सल्भ गर्दैछौँ फर्स्टमा हामी के गर्छौँ भने दुइटाको कमन छैन कमन लिएर क्यान्सल गर्नुहुन्थ्यो एउटा एउटा टर्मको त्यो पनि पोसिबल भएन अनि दुईवटा टर्मलाई एरेन्ज गर्नुहुन्थ्यो त्यो एरेन्ज गर्न पनि सकेन किनभने एम प्लस एन छ या एम माइनस एन छ यहाँनिर एन माइनस एम भइदिएको भए एम प्लस ए हामी केही सोच्न सक्थ्यौँ तर अब हामीले के गर्छौँ भने दुइटै टर्मलाई हामी यसलाई फर्स्ट एक्सप्रेसन यसलाई सेकेन्ड एक्सप्रेसन सपोज गरेर दुइटाको एल्सियम हामी एम माइनस एनएम्लस एन एल्सियम लिन्छौँ एलिसियमले चाहिँ यसको डिनोमिटरले डिवाइड गर्यो एम प्लस एन क्यान्सिल भयो एम माइनस एन गरेर यसको नोमेटरसँग मल्टिप्लाई भएको हामी देख्छौँ त्यसै हाम्रो यो एजिटिज हुन्छ यससँग चाहिँ एम प्लस एन हुन्छ किनकि एम माइनस एनले यसलाई डिवाइड गर्दा एम प्लस एन हुन्छ अब हामीसँग यो ए माइनस बी ए स्क्वायर प्लस एबी एनDay... प्लस बी स्क्वायर ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर फर्मुला भएकोले यहाँ ए को ठाउँमा एम बीको ठाउँमा एन छ एमक्युब माइनस एन प्लस प्लस एन एनक्युब छ एनक्युब प्लस र माइनस क्यान्सिल भयो टु एमक्युब डिभाइड बाई एम स्क्वायर माइनस एन स्क्वायर छ डेर्फो टु एमक्युब डिभाइड बाई एम स्क्वायर एन स्क्वायर अब हाम्रो प्रब्लम सल्भ सकिसकेको छ तपाईँहरूले नेक्स्ट भिडियोको लागि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोस् तपाईँहरूलाई मैले धेरै भिडियोहरू सेयर गर्दै जानेछु त्यो सेयर गरेका भिडियो हेर्नको लागि तपाईँलाई नोटिफिकेसन आउनुपर्छ त्यसको लागि तपाईँले त्यहाँ सब्सक्राइब गरिसकेपछि बेललाई प्रेस गर्न नबिर्सनोस् बेल प्रेस गरिसकेपछि तपाईँले नयाँ नयाँ नोटिफिकेसन पाउनुहुन्छ र हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्दै जानुहुन्छ तपाईँहरू इन्जोय गर्नुहोस् म्याथमेटिक्स सिक्दै जानुहोस् ओके थ्याङ्क यू